नेवार बालासन गोर्खा जनमुक्ति मोर्चा बूथ कमिटी अनि डीटीडीपी एलयू को संयुक्त पहल में कोरोना भाइरस को महामारी को समय जनमानस को समस्या ध्यान में राख्दै मानिसहरूलाई सब्जी वितरण गरियो। सब्जी वितरण को समय विशेष गरी बूथ कमिटी अध्यक्ष राजीव राय, उपाध्यक्ष लोकेश राय, सचिव दिनेश छेत्री, डीटीडीपी एलयू अध्यक्ष राजीव विकथी, सचिव मुकंदर बमजन, गोपाल राय, दिपेन तामाङ, भूषण राय, ममिता तामाङ, परानम मोक्तान, किशोर गुरुङ आदि उपस्थित रहेका थिए। उक्त विषयमा बूथ कमिटी अध्यक्ष राजीव रायले थप जानकारी दिएका छन्। आज नेवार बालासन गोर्खा जनमुक्ति मोर्चा बुथ कमिटी साथसाथै यसका हाम्रो भातृ संगठन ट्रेड युनियन को विशेष पहलमा यस क्षेत्रको मानिसहरूको जनताहरूको निम्ति सुविधाको निम्ति वर्तमान COVID-19 कोरोना भाइरसको महामारी को यस घडी सङ्कट परेको बेलामा जुन प्रकारले हामी आज यहाँ सम्पूर्ण वार्ड भरिने भनौँ, आज हामी यहाँ 12, 13, 14, 15, 16 सम्पूर्ण वार्ड भरिने आज यो एउटा हामी सब्जी एउटा खाद्य सामग्री नै भनौँ वितरण गरिरहेको छौँ। र विशेष के भन्दा यसको निम्ति विशेष हामी यो हाम्रो जनताको असुविधालाई जुन चाहिँ अहिलेको महामारीको सङ्कटको बेलामा हामीलाई जुन प्रकारले एउटा हाम्रो दुःख बुझेर हाम्रो निम्ति भनौँ यहाँ सम्पूर्ण जनताको निम्ति नै हाम्रा विशेष गोर्खा जनमुक्ति मोर्चा महासचिव साथसाथै जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यू अनि गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिका महासचिव श्रीमान अनुज थापा एवं सभासद पूर्व सभासद अनुज थापाको विशेष पहलमा भनौँ विशेष उहाँको निर्देशमा नै आज यो हामीले खाद्य सामग्री वितरण गऱ्यौँ। त्यसको निम्ति हामी बोझामो पार्टीको पक्षबाट, ट्रेड युनियनको पक्षबाट, साथसाथै हामी सम्पूर्ण बालासनवासीको पक्षबाट उहाँ दुई हाम्रा एउटा असल नेतृत्वहरूलाई भनौँ, एउटा असल लिडरसिपहरूलाई भनौँ, एउटा श्रीमान अनित थापा अनि अनुज थापालाई मरी मरी धन्यवाद दिँदैछु। धन्यवाद।